नमस्कार यो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला वैशाख बाह्रको विनाशकारी भूकम्प पश्चात धेरैको मृत्यु भयो धेरै अङ्गभङ्ग र घाइते भए अहिलेको यो महाविपत्तिमा हाम्रा सरकारी गैर सरकारी र निजी अस्पतालहरूले निकै प्रभावकारी र प्रशंसनीय कार्य गरेको हामीले पाएका छौँ यो विपत्तिमा हाम्रा अस्पतालहरूले कसरी काम गरे उनीहरूले साँच्चै यसको पूर्व तयारी कसरी गरेका रहेछन् र रह अहिलेको यो विपत्तिमा उद्धार राहतका बावजुद स्वास्थ्य सेवा दिँदै गर्दाखेरि उत्पन्न भएका कठिनाइहरू र चुनौतीहरू चाहिँ के हुन् र योभन्दा ठुलो विपत्तिको यदि नेपाल र नेपालीले सामना गर्नु पर्यो भने हाम्रा अस्पतालहरूले त्यसको लागि आजको दिनदेखि यसलाई वर्तमानलाई पाठ सिक्दै कस्तो पूर्व तयारी अपनाउन जरुरी छ आजको विषय यसमा केन्द्रित गर्दैछौँ र सबैभन्दा पहिले एउटा रिपोर्ट हामी प्रस्तुत गर्छौँ अनि संवादमा उपस्थित हुन्छौँ जब वैशाख बाह्र गते एघार छप्पन्नमा भैँचालो गयो एकाएक गाउँ सहरमा कोलाहाल हुन थाल्यो भूकम्पले भत्काएको भौतिक संरचनाले थिच्न नभएकाहरू सडक र खुल्ला चौरमा गएर कोलाहाल गरे भने क्षतिग्रस्त संरचनाले घाइते बनाएकाहरूको अर्को चितकारले भूकम्पग्रस्त क्षेत्रमा झनै पीड़ादायी अवस्था सिर्जना गर्यो जे होस् राजधानी लगायत सहरी भेकमा भूकम्पमा परे घाइते भएकाहरूको उद्धारमा तत्कालै खटिएका स्वयंसेवक सेना प्रहरीले घाइतेहरूलाई अस्पतालै पुर्याए अस्पताल आइपुगेसँगै गहिरो चोटले आहत बनेका घाइतेहरूका सामु भगवानका रूपमा चिकित्सक एवं स्वास्थ्यकर्मीहरू खडा भए भूकम्पपछिका दिनहरूमा सबैभन्दा धेरै खटिनेमा अग्र स्थानमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मी नै हुन् भूकम्पमा परि घाइते भएका अठार हजारभन्दा धेरै मानिसको सेवामा लगनशील भएर लागेका सबै चिकित्सक एवं स्वास्थ्यकर्मीको विपद व्यवस्थापनमा ठूलो भूमिका रह्यो भूकम्पले ऐतिहासिक धरहरा भत्किएसँगै त्यहाँ घाइते भएका दर्जनौलाई तत्कालै नेपालको सबैभन्दा पुरानो अस्पताल वीर अस्पताल पुर्याइयो आफै क्षतिग्रस्त भएको वीर अस्पतालका चिकित्सक नर्स एवं स्वास्थ्य कर्मी सँगैको राष्ट्रिय ट्रमा सेन्टरमा पुगेर सबै घाइतेको उपचारमा लागे वैशाख बाह्र गतेदेखि एक हप्तासम्म चिकित्सक एवं नर्सले एकदमै कम समय आरामलाई छुट्याएर सबै समय घाइतेको उपचारमा भए अब हामीसँग विद्यार्थी पनि प्रशस्त हुनुहुन्थ्यो रेजिडेन्टहरू अनि चिकित्सकहरू पनि दक्ष जनशक्ति पनि हामीसँग प्रशस्त मात्रामा थियो त्यसैले शनिबारको दिन अलिक कम सङ्ख्यामा भए पनि कतिपय क्वार्टरमा बस्नुहुन्थ्यो उहाँहरू तत्कालै आइपुग्नुभयो र कतिपय छेउछाउतिर बस्ने जो डाक्टर साहबहरू हुन्थ्यो उहाँहरू कन्सल्टेन्टहरू पनि साँझसम्म सबै आइसकेको अवस्था थियो हामीलाई चिकित्सक नर्स र पारामेडिकल अरू प्रशासनिक कर्मचारीको चाहिँ धेरै खाँचो खड्केन किनभने प्रशस्त रूपमा हामी सबको ज जुन दक्षि जनशक्ति थियो त्यसलाई प्रयोग गर्यौँ र आफ्नो आफ्नो ठाउँबाट उहाँहरूले काम गर्नुभयो अनि बाहिर स्वयंसेवकको रूपमा पनि स्वत स्वतस्फूर्त स्वयंसेवीहरू आउनुभयो बाहिर बसेर उहाँहरूले बिरामी ल्याउने लैजाने अब कसैलाई पानी चाहिने हुन्छ कि कसैलाई के प्रकारको सेवा दिन सकिन्छ त्यो स्वतस्फूर्त रूपमा नि शुल्क सेवा पनि उहाँहरूले दिनुभएको हुनाले हामीले जनशक्तिको खाँचो चाहिँ खासै महसुस गर्न वीर अस्पताल मात्र होइन राजधानीको सबैजसो अस्पतालमा घाइतेहरूको भिड बढ्यो कहिले यस्तो विपत्तिको सामना नगरेका राजधानीका अधिकांश निजी एवं सरकारी अस्पताललाई यो विपदले बनाएको घाइतेहरूको व्यवस्थित उपचार गर्न साह्रै कठिन भयो तथापि अस्पतालहरूले आफूसँग भएको क्षमताका आधारमा आएका घाइतेहरूको उपचार गरे गरेना जुन यस्तो विपद हो त्यो यहाँ आइरहने गर्थ्यो कहिले बस बसपल्टेर होस् कहिले आन्दोलनको बेला चुटपिट भएर घाइते भएर होस् कहिले चाहिँ एक आपसमा झगडा गरेर आइरहने हामी कहाँ हुन्थ्यो त्यो कारणले गर्दाखेरि हामी पचास सयसम्म अथवा पचासवटा बिरामी आउनेसम्मको निम्ति सबै कुरो औषधीदेखि लिएर बेडदेखि लिएर तन्ना बेडसिट कम्बल ब्लाङ्केट यीसम्म हामीले तयारी अवस्थामा राखेका हुन्छौँ र छौँ त्यो त्यसको समयमा पनि हामीसँग यद्यपि त्यो बेला तयारी अवस्थामा थियो तर पचासवटाले त्यो दिनलाई कहीँ छेउटुप्पो लाग्ने कुरा आएन त्यसै कारणले हामीले यो अस्पतालमा भएका अरू बिरामीलाई इभ्याकुएट गऱ्यौँ कतिपय बिरामी टुडी खेलमा गएर बस्नुभयो कतिपय बिरामी बाहिरपट्टिको प्राङ्गणमा बस्नुभयो र त्यहाँ भएका हामीसँग साधन स्रोतलाई परिचालन गरेर हामीले त्यो दिनुको व्यवस्थापन गऱ्यौँ भूकम्पीय विपत्तिका बेलामा सरकारी मात्र नभई निजी क्षेत्रका केही अस्पतालले पनि उत्तिकै जिम्मेवारीका साथ भूमिका निर्वाह गरे भूकम्पमा घाइते भएका एक भन्दा धेरै मानिसको उपचार गरेको चावहेलको ओम अस्पतालले पनि आफ्ना सबै चिकित्सक नर्स एवं स्वास्थ्यकर्मीलाई तत्कालै बाहिर चौरमा खटाएर उपचार सेवा सुरु गर्यो अलिकति जुन हाम्रो तयारी थियो त्यसले हामीलाई अवश्य पनि सघायो केमा सघायो भन्दा बिरामी आउने बित्तिकै अनुसार कसरी छुट्याउने कसरी सिरियसलाई एकातिर राख्ने जो अलिकति कम सिरियस छन् र अपरेसन गर्नुपर्नेछ र जसलाई चाहिँ तुरुन्तै पठाउन सकिनेछ यिनीहरूलाई कसरी ग्रिन एरियामा ल्याएर राख्ने त्यो चाहिँ हाम्रो यो पुरै पटाङ्गिनी हामीहरूले एउटा उपचार केन्द्र बनाएको हुनाले हामीलाई चाहिँ धेरै नै ठुलो मद्दत चाहिँ मिल्यो सघाउ चाहिँ भयो तर

त्यस्तै जिल्लामा रहेका क्षति नभएका अस्पतालले समेत नजिकका घाइतेहरूको उपचार गरे समग्र रूपमा यसपालिको भुइँचालो नेपाली चिकित्सा क्षेत्रलाई एउटा ठुलो पाठ पढाएर गएको छ यसैले अस्पतालहरू आफैले सुरक्षित रहनुसँगै विपदका बेला अपनाउनु पर्ने आकस्मिक स्वास्थ्य सेवा वितरणलाई पनि अझै प्रभावकारी बनाउन घाइते वर्गीकरण गर्ने विधि लगायत विपद लक्षित स्वास्थ्य सेवाको अभ्यास सुरु गर्न आवश्यक छ रिपोर्टपछि हामी कुराकानीमा जुट्न चाहन्छौँ यसका लागि स्टुडियोमा हामीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रोफेसर डाक्टर सङ्गीता भण्डारीज्यूलाई आमन्त्रण गरेका छौँ हार्दिक स्वागत छ यहाँलाई वैशाख mm -hmm. बाह्रको महाविपत्तिमा चाहिँ यहाँ के गर्दै हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो म त खास त्यतिखेर एउटा पारिवारिक एउटा पूजा थियो र त्यहाँ एघार बजीतिर एघार साढे एघारतिर पुगेको थिएँ त्यही बेला प्रसाद लिने बेलामै भूकम्प आएको महसुस भयो त्यसपछि आफ्नो अस्पतालमा के भयो होला भनेर दिमागमा आइहाल्यो अनि अस्पताल निर्देशकलाई ठ्याक्कै फोन गर्दाखेरि चाहिँ म्याडम हाम्रो पनि चाहिँ भवनमा चाहिँ चिरा पऱ्यो जस्तो छ भनेर भनेपछि त्यसपछि फोन पनि लाग्न छोड्यो अनि अब अस्पताल दौडिन्छु भनेर लाग्दाखेरि पर्खाल ढलेर आफ्नो गाडी पनि निकाल्न पाइनँ mm -hmm. त्यही पनि दौडेर बाहिर आएर अरू एकजनाको गाडी लिएर दौडेर अस्पतालतिर गएँ म करिब मलाई लाग्छ पन्ध्र दस पन्ध्र मिनटको बिचमा म पुगिसकेका थिएँ तर म पुगुञ्जेल पनि मैले बाटोमै पनि घाइतेहरू लगिरहेको देखिसके देखिसकेको थिएँ बिचमा फेरि अर्को भूकम्प आएर एकछिन रोकी गाडी तर म पुगुन्जेल बिरामीको चाप अत्यन्तै धेरै थियो बिरामी भन्दा पनि अब एकजना बिरामी छ भने दसजना फेरि बिरामीको कुरुवाको चाप थियो र हाम्रो पाटन अस्पताल यहाँले हेर्नुभएको पनि होला अलि साँगुरो नै छ ठाउँको हिस्पा हिसाबले स्पेसको हिसाबले हामीलाई अलि म्यानेज गर्नलाई सानो ठाउँ थियो र एकदम भिड देखेपछि चाहिँ अब यो चाहिँ बिरामीले बिरामीले नै थिच्ला सो सेनाइ भयो त्यसपछि अब अलिकति पुरिएका गरिएको सिरियस बिरामीहरू आउन थाल्नु भयो त्यसपछि कति अब त्यही भूकम्पले चाहिँ ज्यान गुमाएकाहरू अब लासहरू बटाफट आउन थालेपछि त अब तिस चालिस पचास लाग्न थालेपछि त त्यहाँ एकदम म्यानेज गर्न गाह्रो भयो त्यसपछि अस्पताल म छुट्टीको दिन भएको हुनाले सुरुमा धेरै ड चिकित्सकहरू पनि हुनु न त्यो ड्युटीमा तर हामीले तुरुन्तै सबैलाई खबर गरेर चाहिँ चाँडोभन्दा चाँडो आउने भनेर खबर त गऱ्यौँ तर अब ट्राफिक पनि थिएन ट्रान्सपोर्ट पनि थिएन मान्छेलाई पनि आउन गाह्रै थियो अब कतिको आफ्नै घर भत्किया पनि थियो त्यही पनि एकदम क्विक रेस्पोन्स हाम्रो विद्यार्थीहरू चाहिँ नजिक बस्ने हुनाले छात्राहरू चाहिँ भएको हुनाले तुरुन्तै उहाँहरू आइदिनु भयो नर्सहरू आइदिनु भयो चिकित्सक पनि चाँडोभन्दा चाँडो आइदिनु भयो त्यो यहाँले भन्नुभयो भने अलिकति कन्जस्टेड एरिया छ हाम्रो ठाउँ छ भनेर कसरी स्वास्थ्य उपचार गर्नुभयो त्यो कन्जस्टेड यो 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 सिनारीमा चाहिँ अब त्यसपछि अलिक एरियाहरू छुट्याउनु भयो हजुर एरिया हामीले के गर्यौँ भने सबभन्दा पहिला त दिमाग लाउने बेला थियो अब यो प्रेजेन्स अफ माइन्ड जुन भन्छौँ नि यो म्यानेज कसरी गर्ने डिजास्टर भन्ने हामीलाई एउटा अलिकति हेल्प चाहिँ केले गर्यो भने ठ्याक्क दुई महिना अगाडि जुन माघ दुई गतेकोमा चाहिँ हामीले एउटा ड्रिल गरेका थियौँ mm. त्यो ड्रिल गर्दाखेरि विद्यार्थी चिकित्सक सबैजना इन्भल्भ भएर चाहिँ हामीले इमाडोलहरूबाट एक डेढ सय बिरामी बनाएर डिजास्टर बनाएर ल्याएर त्यो गराए हुनाले भन्ने ड्रिल गरेको हुनाले त्यतिखेर चाहिँ विद्यार्थीहरू सबैजनालाई एउटा चाहिँ रेड ग्रिन येलो रेड एरिया ट्रायज गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने एउटा टेन्ट खोल्ने टेन्ट लगाउने त्यो गरेको एउटा अलिकति सहजता चाहिँ त्यसमा भयो हाम्रो विद्यार्थीहरू पनि ट्रेन भएको हुनाले जो म्यान पावर आयो हामीलाई सजिलो भयो अहिलेको माग मा भूकम्प सुरक्षा दिवसमा यो ड्रिल गर्नुभयो अगाडि पनि गर्ने अभ्यास थियो गर्ने गरेको थियो तर योपालि चाहिँ भर्खरै गराएको हुनाले चाहिँ अझ सहज भयो डक्टर नर्स र त्यहाँको स्टुडेन्टहरूले चाहिँ कस्तो भूमिका निर्वाह गर्नु उहाँहरूको भूमिका त योग्य नै थियो त्यो बेला को म तिन दिन चार दिन घर नगएर बस्ने नर्स र डक्टर्सहरू विद्यार्थीहरू पनि देख्यौँ हामीले है अब त्रसित बिरामी आफ्नो ठाउँमा छ बाहिरको बिरामी त था आफ्नो ठाउँमा छ भित्रको बिरामी पनि बाहिर निस्किँदाखेरि त हामीलाई दोबर गाह्रो भयो अब तपाईँको टेन्टमा छ टेन्टमा सिजारेयन भइरहेछ टेन्टमा अपरेसन थिएटर भइरहेछ टेन्टमै डेलिभरी भइरहेछ भन्दाखेरि त धेरै गाह्रो थियो हामीलाई तर पनि बिस्तारै बिस्तारै सबैतिरबाट सहयोग आउँदै जाँदाखेरि अब एउटा टेन्टबाट हामी दसवटा टेन्टमा पुग्यौँ <laughs> गर्दाखेरि अब सहयोग चारैतिरबाट भयो अस्पतालका सबै कर्मचारीहरूको क्षति चाहिँ के रहेछ घरको क्षति उहाँहरूलाई त्यो खालको पीडा भयो कि भएन थियो उपलग्न हुँदै गर्दा एकदम हाम्रो आफ्नै स्टाफहरू पनि ड्युटीमा आउने बेलामा घाइते भएर त्यहीँ भर्ना हुनुहुन्थ्यो कतिजना कतिजनाको आफ्नै घर बितेको थियो हाम्रो कुनै स्टाफको परिवारै पनि बित्नु भएको छ यसमा अनि त्यो बावजुद पनि उहाँहरूले चाहिँ सबै बिर्सेर ड्युटीमा आउनुभएको मान्छे कतिजना त आफ्नो घरै तिन मैले भने तिन दिन घर पनि गएन पछि धेरै पछि सबै सेटल भएपछि आफ्नो घरतिर ध्यान दियोस् उदाहरण चाहिँ पाटन अस्पतालको मात्र भन्दा पनि समग्र अस्पतालका समग्र कर्मचारी डक्टर नर्सहरूले यो भूमिका खेल्नु भयो भनेर हामी मान्न सक्छौँ एकदम यसमा त म एक त सरकारी अस्पतालले त म मलाई त एकदम गर्वको साथै भन्छु योपालि चाहिँ यो यस्तो विपत्तिको बेलामा त एकदमै भूमिका चाहिँ महत्त्वपूर्ण खेलेकै हो तर सरकारी बाहेक पनि आफ्नो क्षेत्रबाट निजी एनजिओ आइएनजिओ र अरूहरूले पनि एकदमै राम्रो भूमिका खेलेकै हो निजी अस्पतालले पनि आफ्नो लेभलबाट गर्नुभएको हो स्ट्रक्चरली पाटन अस्पतालका कतिवटा बिल्डिङ छन् कति सुरक्षित रह्यो कति ड्यामेज छ ड्यामेज त छ किनभने हाम्रो त यसै पनि जुन मेन ओपिडीको भवनहरू थियो त्यो चाहिँ यसै पनि त्यो हलो ब्रिक्सले बनेको तिस वर्ष को पच्चिस तिस वर्षको लाइफ पा बिल्डिङ थियो सैँतिस चालिस वर्ष हुन लगाइसकेको थियो हामी यसै पनि त्यसलाई चाहिँ डिमोलिस गरेर नयाँ बिल्डिङ कन्स्ट्रक्सनकोमा प्लान तयारीमा थियौँ यही बेला झन् भूकम्प आइदिएर त रेड एरिया स्टिकर्स पनि हामीले थुप्रै क्षेत्रमा पायौँ त्यसमा पनि बिरामीको त्रास आफ्नो ठाउँमा छ अलिकति क्लाक देख्ने बित्तिकै माथि नै बिरामी जान मान्नुहुन्न झन्डै डेढ महिना हामीले बिरामीहरू नै बाहिर राख्यौँ तर अब अहिले चाहिँ त्यो रेड एरिया भए ठाउँको वलहरू फटाफट हामीले ढालेर त्यसलाई अलिक सुरक्षित बनाउनुतिर लागेर अलिक सुरक्षित बनाछौँ अझ पनि क्लिनिक्सहरू टेन्टमा चलिरहेछ तर अब हामी चाँडोभन्दा चाँडो यसरी त धेरै दिन जान सकिन्न अब मनसुनै लागिसक्यो भन्ने पनि हुन्छ अब धेरै दिन जान फेरि नर्मल बिरामीको त पनि त आउन थाल्यो नि अब सुरुमा त भूकम्प मात्र हाम्रो एक डेढ महिना थियो अब त नर्मल बिरामी पनि आउन थाल्नुभयो फेरि अरू जस्तो प्रसुति गृह वीर हस्पिटलको ड्यामेजले गर्दाखेरि पनि लोड हामी कहाँ आयो रेड कार्ड पाक के गर्दै हुनुहुन्छ हामीले वालहरू धेरै सो चाहिँ वलहरू थियो त्यो इभ्याकुएट गऱ्यौँ हामीले त्यसपछि वलहरू चाहिँ मेजर uh, प्रब्लम चाहिँ वलहरूमा थियो कुनै कुनैको चाहिँ भिमहरूमा थियो त्यो चाहिँ हामीले ब्रेक uh, ढालिसक्यौँ uh, त्यो हालेर ढालेर सुरक्षित बनाइरहेछौँ हल तर पनि अब त्यहाँ भित्र गएर काम गर्ने स्थिति त अझ पनि छैन त्यो भएर चाहिँ अब एउटा डोनर अब कोही डोनर यताउता अलिकति खोजेर चाहिँ लाइट प्रिफ्याप्स टर्म अब यो टेन्टमा त अहिले छ तर अब लङ टर्म गर्मी पनि छ टेन्ट गाह्रो छ नि बिरामीकै शास्ति देख्छु म हेर्ने दिन बिहान छिर्दाखेरि गेट अगाडि рами छाता लिएर लाइन लादेखछु त्यो त सधैं अस्थाई र आपतकालीन अवस्थाको लागि मात्रै हो अब दुई महिना भइसक्यो अब त हामी नर्मलतिर जानुपनि पर्यो नॉन स्ट्रक्चरली त्यहाँभित्रका अक्सिजनहरू एक्सरे मेसिनहरू एकदम त्यो त हाम्रो थियो कति क्षति थियो किन सिटी स्क्यानको रुममै मेजर क्र्याक थियो उहाँको त्यो स्टाफहरू नै बिचरा डराइरहनु भएको थियो ल्याबहरूमा मेजर उ छ अब हामीले सार्नुपर्ने स्थिति छ कति चिजहरू आइसियु सा र अपरेसन थिएटरै सार्नु पर्यो हामीले अपरेसन थिएटर टेन्टमा चलायौँ हामीले डेढ महिना महिनारी सामानहरू चाहिँ कति मेसिनरी अलिकति इलेक्ट्रिकल कनेक्सन्सहरू हो त्यस्तो मेजरै खोज्छ हामी त्योभन्दा अगाडि रिमुभ गरिहाल्यो अब करिब बढी प्रभावित चौध जिल्ला भनेर भनिन्छ चौध जिल्लाका अधिकांश अस्पतालहरू पूर्ण रूपमा क्षतिग्रस्त छन् यसले सिकाएको पाठ चाहिँ के किनभने योभन्दा ठुलो विपत्ति हुने सम्भावना त रहन्छ होला नि त छ भनिसकेपछि योभन्दा ठुलो विपत्ति भएको भए पाटनकै अवस्था के हुन्थ्यो होला यहाँहरूले दिने स्वास्थ्य सेवाकै त्यो बेलाको अवस्था के हुन्थ्यो होला केही पिक्चर छ ओहो योभन्दा भयावह भावै के हुन्थ्यो होला भन्ने हजुर योभन्दा भया भयावह भएको भए त हामीलाई म्यान एउटा कुरो के भने क्षमता र म्यान पावरको क्षमताको हिसाबले त हामी त्रसित र कुनै हिसाबले अहिले पनि हामी कम्पिटेन्ट छौँ हामी सक्छौँ हामीलाई भलन्टियर्स चाहिन्छ भन्दाखेरि पनि मलाई यति कुरो चाहिँ गर्व नै लाग्छ कि मन्त्रालयमा एकचोटि मन्त्रीज्यूले बोलाएर चाहिँ सबै सरकारी स्वास्थ्य निकायका मान्छेहरू थियौँ हामी अनि तपाईँहरूलाई भलिन्टियर्स चाहिन्छ भन्दाखेरि सबैजनाले एक स्वरले हामीलाई भलिन्टियस चाहिँदैन हाम्रो डक्टर सक्षम छन् mm. हामीलाई चाहिएको भनेको स्रोत र साधन त्यो हामीलाई चाहियो अब अब म अब पनि फोकस गर्नेमा म त्यही देख्छु स्रोत साधन भने के के जस्तो स्पेस अब ठिक छ जे स्पेस छ त्यसैलाई युटिलाइज गर्नु पऱ्यो हामीलाई सरकारले जग्गा दिने भन्ने कुरो हामी माग्दा पनि माग्दैनौँ तर भएको स्पेसलाई युटिलाइज कसरी गर्ने भन्नाले जस्तो अब सेल्टरहरू अब अब, अब एउटा चाहिँ अलिकति सेफ तुरुन्तै सेफ एरिया जस्तो अब हामीले अहिले पाटनले सोच्यो के भने एउटा चाहिँ अब हामी तल वान फ्लोर खाली राखेर फर्स्ट फ्लोरमा चाहिँ एउटा प्रिफेब्रिकेटेड हामी अपरेसन थिएटर दुइटा ट्रमा डिजास्टर एउटा एरिया र मटर्नल चाइल्ड हेल्थको कमसेकम चाहिँ जस्तो भयो भने पनि एउटा चाहिँ मटर्नल चाइल्ड हेल्थ सुत्केरी हुने त्यो त क्रमिक रूप हो नि त्यो त त्यो त बढ्छ बरु घट्दैन त्यो एउटा ह्याम्पर हुनु भएन बच्चाहरूको र मातृ शिशुको कार्य के अरे अपरेसनहरू भयो डेलिभरीहरू भयो mm. र चाहिँ डिजास्टरको एरिया र एउटा सर्जरी गर्ने एरिया त्यति मात्र एरिया भइदियो भने हामी जस्तो भूकम्प आयो भने पनि र अहिले त अब यो यो भूकम्पले गर्दा हामीले धेरै टेन्टहरू स्रोत साधन इक्विपमेन्ट्स जुन जो जो जोडेको छौँ नि mm. यसले गर्दाखेरि अब अर्को पटकलाई त हामी डेफिनेटली नाइन्टी पर्सेन्ट अहिलेको भन्दा बढी नै प्रिपेयर्ड छ यो चाहिँ एउटा अस्पतालको कुरा भयो यहाँहरूले आफ्नो अनुभवले चाहिँ हामी यसो गर्छौँ अथवा हामीलाई यसो गरिदिनु भन्ने छ देशभरका तमाम अस्पतालहरूलाई चाहिँ के के कुराको आवश्यक छ यो डिजास्टरसँग जुझ्नको लागि प्रिपेयरनेसको लागि भौतिक हिसाबले मानसिक हिसाबले त्यसको लागि चाहिँ राज्यले ये ये बन्दा बन्दा के गरिदिनुपर्छ इमिडिएटली भनेको त अब हेर्नु हेर्नुहोस् म यहाँ काठमाडौँमा भन्दा पनि मेरो त मेरो भन्नाले पाटन अस्पतालको त हाम्रो केही एरिया क्षति भयो होला हामी त कहिले कसरी चलाएर तर कति अस्प हामीभन्दा बिर हस्पिटलको गति अझ गाह्रो होला प्रस्तुति अझ गाह्रो होला किन हामीले हाम्रो दुःख मात्र देख्छौँ अरूको आफ्नै ठाउँमा छ त्यस्तै जिल्लामा हेर्ने हो भने जस्तो पाटन अस्पतालले नै नुवाकोट मकवानपुर हामी अरू जिल्ला पनि हेर्छौँ धादिङमा हेर्छौँ गोर्खाको हामीले पिपल र गोर्खा जिल्ला अस्पताल हेर्छौँ त्यो हेर्ने हो भने त हाम्रो आफ्नै काम गर्ने हामीले अडप्ट गरेको जिल्लाहरूको पनि स्वास्थ्य केन्द्रहरू सबै ध्वस्त छन् नुवाकोटबाट हामीले विद्यार्थीहरू पनि झिकेर ल्याउनु पर्ने स्थिति छ उनीहरू बस्ने घर पनि चर्क्या छ चा। भन्दाखेरि अब चाहिँ रिबिल्ड र रिहेबिटेसनमा त जानै पऱ्यो इमिडिएटली हेल्थ सेन्टर्स त बनाइदिनै पर्यो हामी भने त बरु एउटा विङ सिद्धि अर्को विङमा पनि सुरु गरौँला उहाँहरूको त त्यो जिल्लाको त त्यही स्वास्थ्य केन्द्र मेन हो नि त त्यस्तै त्यही भएर फोकस गरेर चाहिँ अहिले अब इमिडिएटली ठुल्ठुलो बिल्डिङ कसैले पनि बनाउन सक्दैन त्यही भएर चाहिँ मलाई लाग्छ अबको लागि चाहिँ सेफ वे चाहिँ एउटा लाइट स्ट्रक्चर चाहिँ चप सबैलाई सहयोग गरेर अब फाइनेन्सियली पफिजिबल छ छैन आफ्नो ठाउँमा छ त्यो त अब मैले सरकारको उसको लागि बोल्ने कुरो भएन तर देखेको लजिकल चाहिँ बरु सानो भए पनि एउटा अर्थ क्विक भनेर हो त्यो एउटा चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर र बेसिक इक्विपमेन्ट्स गर्नु पऱ्यो बरु हाम मलाई लाग्छ मेडिकल कलेजले स्वास्थ्य नि अब अहिले त यत्रो सोह्र सत्रवटा मेडिकल कलेजेस छौँ सरकारी अस्पतालै आठ दसवटा छौँ हरेक अञ्चलमा एउटा एउटा सरकारी अस्पताल छ भन्दाखेरि त्यो हेल्थ सेन्टर्सहरू बरू अडप्ट गर्नु पऱ्यो हरेक मेडिकल कलेजेसहरूले चार पाँचवटा चार पाँचवटा गरिदियो भने त समस्याको समाधान त हुन्छ नि जिल्लाहरू एउटा दुइटा हेरिदिने भने त अहिले कमसेकम हामीले डक्टर्स पठाइदिने नर्स पठाइदिने स्टुडेन्ट्स पठाइदिने गरिदियो भने इमिडिएटली केही इन्फ्रास्ट्रक्चर दियो भने त म्यान पावर त हामी दिन सक्छौँ नि क्षतिग्रस्त अथवा चर्खिएका भत्किन लागेका अस्पतालहरूलाई के गर्ने नयाँ बन्ने अस्पतालहरूलाई के गर्ने त्यसको पनि त एउटा मापदण्ड छ होला अथवा बनाउनु पर्ला नि अब एउटा कुरो त के भने अब एउटा डिजास्टर आयो भन्दामा बनाउँदै नबनाउने भन्ने पनि भएन होइन अब यो हाई राइज बनाउने कि नबनाउनु भन्ने कुरो त्यो त अब नीतिगत निर्णय सबैको लागि लिनुपर्छ ए यो कुनै पर्टिकुलर संस्थाको लागि पनि होइन तर बनाउनतिर त जानुपर्छ स्ट्रङ बनाउनु पर्यो अब अलिकति अब अर्थकै प्रुफै घर भन्ने त हुँदैन रहेछ देखिहाल्यो तर चाहिँ मापदण्ड पुऱ्याएर चाहिँ अब अलिकति ध्यानमा राखेर चाहिँ डिजास्टरको लागि एउटा एरिया भनेर चाहिँ हरेक अस्पतालले छुटाउनु पर्ने चाहिँ रहेछ डक्टर नर्स अब यहाँ त कलेज पनि सञ्चालन गर्नुभएको छ स्टुडेन्टहरूलाई चाहिँ कस्तो खालको पूर्व तयारीमा राख्नको लागि उनीहरूलाई कस्तो ट्रेन गर्ने अथवा कसरी ड्रिल गर्ने यहाँले त गर्नुभयो त्यो ड्रिल कस्तो आवश्यक छ होइन आवश्यक त छ ड्रिल किनभने नि एउटा सिम्पल चिज म भन्छु जस्तो हामीलाई ड्रिल गर्दाखेरि एउटा त्यो जुन टेन्ट थियो नि हाम्रो त्यो टेन्ट जब ड्रिल गर्ने बेलामा त्यो टेन्ट खडा गर्नलाई छ घन्टा कि सात घन्टा लागेको थियो अरे ते त्यसपछि सेकेन्ड हामीले जुन बेला हाम्रो डिजास्टर भयो हामीले आर्मीमा जुन राजदलमा पठाइदिने त्यो टेन्ट त्यतिखेर पनि तिन घन्टा लाग्यो त्यो एउटा टेन्ट फिट गर्नलाई अढाई तिन घन्टा लाग्यो भन्दाखेरि त्यसपछि हामीले त्यहाँ त्यहाँबाट झिकेर ल्याएर अब आर्मी आफ्नो ग्राउन्डमा त्यो टेन्ट हाल्दाखेरि हामीले एक घन्टामै हामीले गऱ्यौँ भन्दाखेरि जति प्र्याक्टिस गऱ्यो त्यति त पर्फेक्ट हुँदो त रहेछ नि पर्फेक्टै नभए पनि टुवर्ज पर्फेक्ट त हुन्छ अब यो विपदमा गर्ने व्यवहार हजुर डक्टर नर्सले चाहिँ कस्तो व्यवहार गर्नुभयो त्यसमा सन्तुष्ट हुनुहुन्छ अथवा व्यवहारमा पनि अलिकति परिवर्तन आवश्यक छ होइन के हुन्छ भने एउटा विपदको बेलामा चाहिँ दुवैतिर बेसरी तनाव हुन्छ कि यो नर्मल हो पेसेन्ट पार्टीको पनि के हुन्छ भने आफ्नो परिवार गुमाएको हुन्छ घरबार गएको हुन्छ उहाँहरूको आफ्नो साइकोलोजी हुन्छ आफ्नो मानसिक रूपले विक्षिप्त हुन्छन् उनीहरू त्यस्तै अब हाम्रो पनि के हुन्छ भने घरबार हेर्न पाएको छैन स्ट्रेसमा छ खानापिनाको ठेगान छैन दिन रात बसेर रा, तिन दुई रात तिन रात खट अर्को हुन्छ कतिजना आफ्नै आँखा अगाडि एक्सपायर भए देख्छौँ हामी पनि त ह्युमन हौ नि कति लाइफ लुज गराए देखेर हामीले कतिचोटि आमा र बच्चासँगै अँगाल मारेर मरेको डे दे, लास्ट पनि देख्यौँ भन्दा हामीलाई पनि छुन्छ त्यसले नछुने त होइन तर हामी संयम हुनुपर्छ हामी बिरामीभन्दा संयम हुनुपर्ने रेस्पोन्सिबिलिटी चिकित्सक नर्स र विद्यार्थीमा हुन्छ भन्दाखेरि तनावको स्थिति कतिचोटि पाठनमा पनि आयो कुटुला जस्तो गरेर हामी कहाँ पनि बिरामी आउनुभयो किनभने अब तर हामीले बुझ्नुपर्छ उहाँहरूलाई बुझ्नुपर्छ गर्नुपर्छ अझ अरू बेलाभन्दा हामी नरम हुने प्रयास चाहिँ हामीले गर्नुपर्छ चा। तर बिरामीको तर्फबाट पनि यो चाहिँ आउनुपर्छ चा। किनभने उहाँहरूले पनि यो मान्छेहरू चाहिँ दिनरात भनेर खट्या छन् है भनेर परिवार घर नहेरेर पनि बसेका छन् मैला लिनु छ भने मै पनि राति दुई बजे घर गयौँ होला आफ्नो परिवार नहेरेर म पनि अस्पतालबाट कहीँ पनि गइनँ भन्दाखेरि म जस्तो त हजारजना चिकित्सक होला मभन्दा धेरै काम गरेका भनेपछि त्यो दुवैतिरबाट अलिकति संयमता बुझ भूज, बुझ्ने र नरम व्यवहार हुनुपर्छ तर बिरामी भन्दा हामी हुनुपर्छ यो विपदपछि यहाँहरूको म्यानेजरियल अथवा स्टाफ अथवा शिक्षक विद्यार्थीहरू कतिपटक इन्टरक्सनमा बस्नुभयो उहाँहरूको अनुभव चाहिँ के अब हामी यसरी जा जाउँ हाम्रो तयारी यस्तो हुनुपर्छ भन्ने खालका केही आएका छन् बुधाहरू हाम्रो छ हजुर हाम्रो त अलिकति कस्तो भयो भने अलिकति सिस्टम चाहिँ पाटनमा डेभलप छ बनाइएको रहेछ बना त्यो हिसाबले चाहिँ जिम्मेवारी पनि दिइछ कसलाई के के गर्ने भन्ने हिसाबले त्यो भन् उनीहरूले जस्तो पनि हामी पदाधिकारीहरू एउटा कमान्ड सम्हालेर बस्थ्यौँ हजुरको हामी फ्रन्ट लाइनमा र हामी यहाँ बस्छौँ कमान्ड सम्हालेर बस्छौँ जे परे पनि तिमीहरू यहाँ आउनु एउटा लेभलबाट डिसिजन हुन्छ भनेपछि चाहिँ अरू कर्म अरूहरूलाई काम गर्न चाहिँ सजिलो खास चाहिँ चुनौतीहरू के के समस्याहरू चाहिँ के के फेस गरियो औषधि अभाव होला औषधि चाहिँ फर्चुनेटली पाटनको आफ्नो फार्मेसीबाट हामीलाई अलिकति सजिलो भयो हामी वेल स्टक थियौँ किनभने औषधि पसलहरू त सबै बन्दै थियो नि पहिलो भूकम्पमा तर हाम्रो आफ्नो फार्मसी भएको हुनाले औषधिहरू पनि डिस्पेन्स आफै गर्ने हुनाले कति औषधि त्यहीँ बनाइन्छ त्यसले गर्दाखेरि अलिकति सहज चाहिँ भयो त्यसपछि अलिकति डोनेसन्सहरू पनि आउनु थाल्यो था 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 था। तर बिचमा कतिचोटि चाहिँ पसल बन्द भएर कति चिजलाई त अभाव चाहिँ भयो हामीलाई सबभन्दा त अक्सिजनै अभाव भयो दोस्रो दिनदेखि अक्सिजनै थिएन सप्लाई चाहिँ हो हामीले मेन फेस गरेको भनेको यो अक्सिजन मेडिकेसन्स भन्दा नि अक्सिजन सप्लाईहरू हो तर त्यो तेस्रो दिनसम्म त्यो ते पनि हामीले म्यानेज गऱ्यौँ सहयोग पाइयो उपकरणहरू हामीलाई गाह्रो भयो अलिकति किनभने हामी डिजास्टरलाई हामी त नर्मल हस्पिटल चलाउने र मिनिमम उपकरणले चलेको सरकारी अस्पताल तर यसबाट म एउटा कुरो चाहिँ भन्न चाहन्छु कि सरकारले सरकारी अस् निकायको अस्पतालहरूलाई चाहिँ वेल इक्विप्ड गर्न र उपकरणको हिसाबले चाहिँ इक्विप गराउन तर मेरो भनाइ सरकारी अस्पताल एटलिस्ट सरकारी निजीले त आफैले गर्छन् तर यो चारवटा पाँचवटा जुन सरकारी अस्पताल यहाँ छ या देश के अरे उपत्यका बाहिर हुनुहुन्छ उहाँहरूलाई बेसिक डिजास्टरको लागि म्यानेज गर्न सक्ने गरी र इक्विप चाहिँ गरिदिनु पर्यो अर्को एउटा महत्त्वपूर्ण विषय मेमसँग जान्न खोजेको यसले ठुलो पाठ सिकायो क्लासहरू पनि सञ्चालन भइरहेका छन् अबको कोर्समा स्टाफ नर्सको अथवा डक्टरी कोर्सहरू हुन्छ नि त्यसमा कोर्सभित्रै डिजास्टर र हेल्थलाई सँगसँगै लान आवश्यक देख्नुहुन्छ कि देख्नु एकदमै देख्छु म त इमर्जेन्सीको त अब सबैले पोस्टिङै गर्नुपर्छ भन्ने सोच्छु म त चाहे जुनसुकै सब्जेक्टको होस् हेल्थ सक्सेस सेक्टरसँग रिलेटेड छ भने इमर्जेन्सी म्यानेजमेन्ट र डिजास्टर म्यानेजमेन्टको चाहिँ एउटा सेपरेट सेक्सन गरेर चाहिँ त्यो पोस्टिङै हुनुपर्छ कसैको छैन है अब मेडिकल प्र्याक्टिसमा इमर्जेन्सी पोस्टिङ भन्ने चाहिँ हुन्छ तर अब यस्तो खालको डिजास्टर त मैले मेरो लाइफमा वान्स इन अ लाइफ टाइम देखेँ तर आएपछि त आयो नि प्रिपेयर त हुनु पऱ्यो त्यो भएर यो ड्रिल गर्दाखेरि चाहिँ सबैले इन्भल्भ गर्नु पऱ्यो यो छ यो ड्रिल चाहिँ एभ्री इयर या एभ्री सिक्स मन्थ्स कसरी गर्ने हो तर सबै कोर्समा राखिदियो हुनु पऱ्यो पर्छ जति पनि अहिले पढिरहेका विद्यार्थीहरू छन् नि स्टाफ नर्स अथवा डक्टर जसले पढिरहेका छन् उनीहरू नै हुन् भोलिको कडधार र विपदमा चाहिँ स्वास्थ्य सेवा दिने साथ दिने उनीहरू नै हुन् उनीहरूलाई चाहिँ कसरी तयार गर्ने तपाईँले कसरी तयार गर्नुहुन्छ हाम्रो त एक त हाम्रो पाटनको चाहिँ के छ भने हाम्रो रुरल बेस्ड हुनाले चाहिँ उनीहरूले यसै पनि कम्युनिटीमा गएर गएर उनीहरूले उनीहरूले ग्रासरुट लेभलदेखि मिनिमम उसमा काम गरेको छन् गाउँघरदेखि लिएर सबैमा त्यो भएको उनीहरू अलिकति एफिसियन्टै छन् त्यसपछि पनि हामीले चाहिँ ड्रिल गराउँछौँ ड्रिल गराउने हुनाले चाहिँ उनीहरू चाहिँ कमसेकम पनि हरेक विद्यार्थीले हरेक वर्ष त गरेको हुन्छ नि त त्यो गरेको हुनाले पाँच वर्षमा पाँचचोटि गर्दाखेरि त मान्छे त त्यो ट्रेन्ड भइहाल्छ अब छ छ महिनामा गराउनु आवश्यक छ कि छ छ महिनामा फिजिबल छ भने त राम्रो हो mm. भएन भने कम वर्षमा एकचोटि गर्दाखेरि सबैले कभर त गर्छ नि हस् जाँदा जाँदै यहाँको छोटो रिटर्न कमिटमेन्ट हामी लिन चाहन्छौँ पर्सनल र प्रोफेसनल साँच्चै को जोखिम कम गर्न अथवा विपदको व्यवस्थापन गर्न र समग्र विपद प्रभावित र पीडितहरू घाइते र अङ्गभङ्ग भएकाहरूलाई चाहिँ सहज स्वास्थ्य उपचार दिनको लागि तपाईँले के गर्नुहुन्छ तपाईँको संस्थाले के गर्छ छोटोमा हस् एउटा चिकित्सकको नाताले आफ्नो तर्फबाट चाहिँ म यो प्रतिबद्धता गर्दछु कि हमेसा चाहिँ यो विपत्तिको घडीमा चाहिँ म चाहिँ बिरामीको या चाहिँ डिजास्टर भेक्टिमको सेवामा चाहिँ सधैँ तयार रहनेछु र अर्को चाहिँ आफ्नो नलेज स्किल आ, आ, ते को हिसाबले एउटा मेरो कन्ट्रिब्युसन सधैँ रहनेछ र भ्याएसम्म चाहिँ फाइनेन्सियली पनि मैले गर्नुपर्ने हिसाबले म पछि हट्नु हुँदैन त्यस्तै एउटा पोलिसी एडमिनिस्ट्रेसनको हाई लेभलमा बसेको हिसाबले चाहिँ मेरो जिम्मेवारी यो हुनेछ कि मैले चाहिँ गाउँ सरकारी अस्पताल सरकारी निकाय गर सर, सरकारी निकाय सबैसँग कोअर्डिनेट गरेर चाहिँ यो विपत्तिलाई चाहिँ म्यानेज गर्नलाई आफ्नो तर्फबाट चाहिँ पहल गर्नुपर्नेछ जुन म गर्छु र चाहिँ यो विपत्तिमा परिसकेको मान्छेलाई उपचार मात्र होइन उपचार पछिको चाहिँ उनीहरूलाई चाहिँ रिहेबिलिटेसन गर्न र चाहिँ एउटा रिबिल्डिङ गर्नलाई पनि म चाहिँ प्रतिबद्धता जनाउनेछु त्यसै गरी चाहिँ एउटा प्रोफेसनल लेभलबाट चाहिँ हामीले चाहिँ एउटा पोलिसी मेकिङ डिजास्टर म्यानेजमेन्टको एउटा पोलिसी बनाउनलाई पनि मेरो एउटा कन्ट्रिब्युसन रहनेछ र चाहिँ एउटा अस्पतालको उपकुलपतिको हैसियतले र संस्थाको प्रमुखको हैसियतले चाहिँ आफ्नो अस्पतालको मातहतको सबै कर्मचारी स्टाफ चिकित्सकहरूलाई चाहिँ आउने विपत्तिकोहरूको लागि चाहिँ प्रिपेयर हुनलाई चाहिँ मैले अस्पताललाई प्रिप उहाँहरूको मार्फतबाट अस्पताललाई पनि त्यो अनुसार सुधार ल्याउनु पर्ने छ र उहाँहरूलाई चाहिँ बेला बेलामा चाहिँ ट्रेनिङ ड्रिलहरू दिएर करिकुलमहरूमा यो इन्कर्परेट गरेर चाहिँ चाहिँ प्रिपेयर बनाउनु पर्नेछ र तेस्रो चाहिँ नि हस्पिटल बाहेकका र हस्पिटलसँग कनेक्सन भएको अरू हेल्थ सेन्टर जस्तो बाहु उपत्यका बाहिरकाहरूलाई पनि आफ्नो संस्था मात्र होइन तिनीहरूलाई पनि चाहिँ फेरि पुनर्निर्माण पुनस्थापना गर्ने जिम्मेवारी पनि मेरो हाम्रो संस्थाको रहनेछ धेरै धन्यवाद समय र संवादको लागि यो विपत्तिले ठुलो पाठ सिकाएको छ र यो पाठलाई आत्मसात गर्दै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो पनि प्रकारको मेगा डिजास्टरमा पनि ऊ सक्षम रहेर आम नेपालीलाई सेवा दिन सधैँ तयार रहोस् यसको लागि शुभकामना सँगै यो समय र सम्वादको लागि हार्दिक धन्यवाद र यो सँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको निर्धारित समय सकिएको छ अर्को हप्ता विपदसँग जोडिएको अर्को विषय र बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ तबसम्मको लागि सम्पूर्ण युनिट सहित म सुनिल पनि बिदा चाहन्छु नमस्कार of the town.